युरोपियन युनियनको प्रतिवेदनको हङ्गामा अझै सेलाएको छैन, यो विषयलाई लिएर तपाईँ पनि बोल्नुभयो र अरू नेताले पनि बोल्यो, प्रधानमन्त्री आफैले पनि बोल्नुभयो, तपाईँलाई के लाग्छ यो प्रतिवेदन युले के गर्न चाहेको? अब मलाई यस बारेमा अलिकति खुसी पनि लागेको छ कि यो युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले आफ्नो प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै सबैभन्दा पहिला त्यसको आलोचना मैले नै गरेको थिएँ र त्यसपछि अरू राजनैतिक दलका नेता, राजनैतिक पार्टी र सरकारको तर्फबाट पनि त्यसको विरोध भयो। यसलाई मैले स्वाभाविक प्रतिक्रियाको रूपमा लिएको छु। युरोपियन युनियनको गतिविधि नेपालमा पहिले पनि विवादमा परेका छन्, खास गरी धार्मिक सांस्कृतिक विषयलाई लिएर, र अहिले निर्वाचन पर्यवेक्षणको क्रममा जुन प्रतिवेदन पेश गरिएको छ त्यो उसको कार्यक्षेत्रभन्दा बाहिर रहेको, नेपालको संवैधानिक व्यवस्थालाई चुनौती दिन खोजेको र त्यसले नेपालमा सदियौँदेखि कायम रहँदै आएको धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव खलबलाउने सक्ने सम्भावना देखिएको हुँदा त्यसका बारेमा सबै क्षेत्रबाट जुन प्रतिक्रिया आएको छ यो नितान्त स्वाभाविक प्रतिक्रिया हो भन्ने मलाई लाग्छ। सरकारले विज्ञप्ति त जारी गर्यो तर थप कूटनीतिक एक्सनतिर जान खोजेन, परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति निकालेर अब पुग्यो भन्यो, तपाईँलाई के लाग्छ यो पर्याप्त थियो? वास्तवमा परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति सँगसँगै युरोपियन युनियनका प्रतिनिधिहरूलाई बोलाएर त्यस सम्बन्धमा नेपालको आधिकारिक धारणा राख्ने र त्यो प्रतिवेदनलाई प्रतिपाद गर्ने कार्य गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो जो आफैमा धर्मको विषयमा पनि जोडिने गर्छ भन्ने ठानिन्छ र यहाँले पनि त्यस मार्फत लगानीको विषयका बारेमा पटक पटक बोल्दै आउनुभएको कुरा हामी सुन्न पाउँछौँ, यहाँनिर युको कस्तो खाले चासो देख्नुहुन्छ? नेपालमा वास्तवमा सशस्त्र द्वन्द्वकै बेलादेखि पश्चिमा मुलुकहरूले चासो राख्दै आएका हुन्, खास गरी नेपालमा धर्म परिवर्तन गराउने, नेपालमा इसाई धर्मको व्यापक रूपले प्रचार प्रसार गर्ने, नेपालमा सांस्कृतिक प्रभाव विस्तार गर्ने कार्यमा पश्चिमा मुलुकहरूको धेरै अगाडिदेखिको प्रयास हो। यही उद्देश्य प्राप्तिको निमित्त सशस्त्र द्वन्द्वको बेलामा पश्चिमा मुलुकहरूले माओवादीलाई समेत सहयोग गरे, माओवादीलाई उपयोग गरे र माओवादीको माध्यमबाट नेपालका जाति जनजाति समूहमा प्रभाव विस्तार गरेर आफ्नो एजेन्डा स्थापित गराउने कार्य निरन्तर हुँदै आयो। जबकि पश्चिमा मुलुकहरू प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्दछन्, माओवादी सशस्त्र जनयुद्ध
संसदीय प्रजातन्त्रलाई समाप्त पारेर नेपालमा कथित जनवादी व्यवस्था स्थापना गर्ने उद्देश्यबाट अभिप्रेरित रहेको थियो। यसरी सरसर्ती हेर्दा पश्चिमा मुलुक र माओवादीको सैद्धान्तिक अवधारणामा धेरै ठुलो अन्तर छ। तर पश्चिमा मुलुकहरूले किन माओवादीहरूलाई सहयोग गरे, यसको परिणाम 62-63 परिवर्तनपछि प्रष्ट रूपमा देखिन थाल्यो। माओवादीको साथसाथै केही पश्चिमा मुलुकहरूले नेपालमा आफ्नो धार्मिक सांस्कृतिक प्रभावलाई विस्तार गर्नको निमित्त यहाँका नागरिक समाज, यहाँका बुद्धिजीवी वर्ग र केही सञ्चार माध्यमहरूलाई समेत प्रयोग गरे र साथसाथै सामाजिक सेवाको बहानामा अधिकारको सङ्घर्षको नाउँमा गैर सरकारी संस्थाहरूलाई परिचालन गरे। यसरी एकातिर माओवादीलाई सहयोग गरेर भौतिक आतंक सिर्जना गर्ने, अर्कोतर्फ नागरिक समाज, बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमलाई प्रयोग गरेर बौद्धिक आतंक खडा गर्ने काममा गरे केही पश्चिमा मुलुकहरूले। म सबैलाई दोष दिन चाहन्न, यो दुवैको उद्देश्य माओवादीलाई सहयोग गर्ने र नागरिक समाज, बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमहरूलाई प्रयोग गर्ने दुवैको उद्देश्य नेपालमा धार्मिक सांस्कृतिक प्रभाव विस्तार गर्ने नै थियो, जसको परिणामस्वरूप 62-63 आन्दोलन सकिएपछि सबैभन्दा पहिलो आक्रमण नेपालको धार्मिक सांस्कृतिक पहिचानमाथि भयो। संविधान सभाको चुनाव भन्दा धेरै अगाडि आन्दोलन सकिएको एक महिना बित्दा नबित्दै नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो र तथाकथित धर्मनिरपेक्षता लाद्ने काम गरियो र अहिले माओवादी लगायतका केही राजनैतिक दलहरूको संरक्षण र केही गैर सरकारी संस्थाहरूको माध्यमबाट धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपले धर्म परिवर्तन गराउने काम भइराखेको छ र यसको पछिल्तिर केही पश्चिमा मुलुकहरूको हात रहेको प्रष्ट रूपमा देख्न सकिन्छ र यही क्रममा युरोपियन युनियनको गतिविधिलाई पनि हामीले जोडेर हेर्नुपर्ने हुन्छ। जस्तै यहाँले जति कुरा भन्नुभयो, तपाईँहरूले पनि त उठाएको माग जुन नेपालको हिन्दूकरण र राजाको पुनःस्थापनाको विषय, अहिले भारतमा उदय भएको जुन मोदीको शासन छ त्यो नेपालमा हिन्दुत्वको निम्ति प्रयासरत छ र शिवसेना, हिन्दू वाहिनी, बजरङ्ग दल जस्ता दलहरू तराईका जिल्लाहरूमा र विश्व हिन्दू महासङ्घको काठमाडौँमै शाखाहरू निरन्तर खुलिरहेको हामी पढ्न पाउँछौँ, त्यसलाई पनि वैदेशिक हस्तक्षेपसँग जोडेर हेर्न मिल्दैन? अब हेर्नु, जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, भारतमा बिजेपीको उदय हुनुभन्दा अघि वा मोदीको नेतृत्वमा सरकार बन्नु अगाडिदेखि नै हामीले हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त रूपमा उठाउँदै आएका हौँ। अब नेपाललाई हिन्दू राष्ट्रको रूपमा स्थापित गर्ने, नेपालमा हिन्दुत्वको भावनालाई अभिवृद्धि गर्ने मुख्य काम हामी नेपालीहरूकै हो र यस सम्बन्धमा म तपाईँलाई बडो स्पष्ट रूपमा भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यस सम्बन्धमा अन्य कुनै पनि मुलुक वा मुलुकका सरकार र दलहरूसँग कुनै किसिमको साझेदारी
छैन। जहाँसम्म विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गरिएको भन्ने कुरा रहेको छ, यो निश्चय पनि त्यस्ता गतिविधिहरू देखिन्छन्। त्यसतर्फ पनि हामी सचेत रहनुपर्छ। नेपालको राष्ट्रिय हित र स्वार्थको लाई आघात पुग्ने गरी कुनै पनि मुलुक वा मुलुकबाट प्रायोजित गतिविधिहरू हुनु हुँदैन। तपाईँ पूर्व परराष्ट्रमन्त्री पनि हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ र यो परम्परा जस्तैको रूपमा विकास भएर आएको छ, अरू प्रधानमन्त्रीहरू पनि यसै गरी जाने गर्नुहुन्छ। यहाँ प्रधानमन्त्री भएको जति भारत के अहिलेको ओलीको आसन्न भारत भ्रमणको केही फरक सन्देशहरू छन् या हुन सक्छन्? अब हेर्नुहोस्, प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको बारेमा अहिलेसम्म आधिकारिक रूपमा जानकारी आएको छैन र यसबारेमा हामीसँग सरसल्लाह भएको छैन। त्यसैले यो भ्रमणको प्रयोजन उद्देश्य के हो त्यसबारेमा म जानकार छैन। तर नेपाल र भारतको बिचमा जुन किसिमको विशिष्ट सम्बन्ध रहेको छ त्यसलाई दृष्टिगत गर्दै दुई देशका बिचमा विभिन्न तहमा भ्रमणहरूको आदान प्रदान हुनु स्वाभाविक हो र त्यसलाई हामीले नकारात्मक रूपमा लिनुपर्ने आवश्यकता म देख्दिन। जुन परिवेश र परिस्थितिमा यो सरकारको गठन भएको छ, यो सरकारले कूटनीतिक क्षेत्रमा केही नयाँ गर्न सक्ने गरीको आँट गर्न सक्ने सम्भावना देख्नुहुन्छ? हेर्नुहोस्, अब केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री थिएँ। त्यस बेलामा हामीले नेपालको राष्ट्रिय हित र स्वार्थको सम्बन्धन हुने गरी दुवै छिमेकी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने प्रयास गरेका थियौँ। हामी सरकारमा जाँदा भारतले नाकाबन्दी लगाएको अवस्था थियो र त्यो नाकाबन्दीलाई नेपालको राष्ट्रिय स्वाभिमान मा एक इन्च पनि आँच नआउने गरी हामीले कूटनैतिक माध्यमबाट समाधान गर्यौँ र भारतसँगको सम्बन्धलाई सामान्यीकरण गर्ने, सुदृढ तुल्याउने कार्य गर्यौँ। भने अर्कोतर्फ नेपालको दीर्घकालीन र बृहत्तर हितलाई दृष्टिगत गर्दै अर्को छिमेकी मुलुक चीनसँग द्विपक्षीय सम्बन्धको दीर्घकालीन सहयोगको नयाँ खाका हामीले निर्माण गर्यौँ। नेपाल भूपरिवेष्टित भए तापनि अहिलेसम्मको हाम्रो मानसिकता भारत परिवेष्टित रहँदै आयो। समुद्रसम्मको पहुँचको बारेमा गुनासो गर्दा वा माग गर्दा केवल हामी भारतसँग मात्र त्यस्तो गुनासो गर्थ्यौँ। अर्को छिमेकी पनि छ उत्तरतर्फ भन्ने कुरा हामी सम्झना राख्दैनथ्यौँ, जसको परिणामस्वरूप नेपालले बेला बेलामा नाकाबन्दीको पीडा सहनु पर्यो। यो वास्तविकतालाई दृष्टिगत गर्दै फेरि नेपाली जनताले अब कहिले पनि नाकाबन्दीको पीडा भोग्नु नपरोस् भनेर चीनसँग हामीले व्यापार तथा पारवान सन्धि गर्ने, रेल तेल बिजुलीका सम्बन्धमा
नयाँ सम्बन्ध विस्तार गर्ने कार्य प्रारम्भ गर्यौँ। यो कार्य प्रारम्भ गर्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसमा उहाँको पूर्ण सहयोग र समर्थन रहेको थियो। हामीले एकातिर चीनसँगको सम्बन्धलाई विस्तार गर्ने प्रयास गर्यौँ भने अर्कोतर्फ भारतलाई के आश्वस्त तुल्याउने प्रयास गर्यौँ भने चीनसँगको हाम्रो सम्बन्ध भारतसँगको सम्बन्धको मूल्यमा होइन, भारतसँगको हाम्रो आफ्नै विशिष्ट सम्बन्ध छ। चीनसँग हामीले व्यापार पारवान सन्धि गर्नु वा रेल तेल बिजुली सम्बन्धी सन्धि गर्नु भारतको विरुद्धमा होइन, भारत नेपाल सम्बन्धलाई हामीले चीनको सम्बन्धको ऐनाबाट हेर्नुपर्ने जरुरी छैन भन्ने कुरा आश्वस्त बनाउने प्रयास गऱ्यौँ र त्यसमा केही सफलता पनि प्राप्त भयो। अहिले फेरि केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको छ, विगतमा भारत र चीनसँग भएका सहमति र सम्झौतालाई उहाँले कसरी कार्यान्वयन गर्नुहुन्छ, दुई देशको सम्बन्धमा कसरी सन्तुलन कायम गर्नुहुन्छ त्यो उहाँको आगामी गतिविधिबाट प्रष्ट हुनेछ। अहिले नै हामीले आशंका गरिहाल्नु उपयुक्त हुँदैन। चीनको बुआओ सम्मेलनको तिथिमितिसँग जुट्ने गरी भारतले प्रधानमन्त्री ओलीलाई स्वागत गर्न चाह्यो। बुआओ सम्मेलनमा नेपालको प्रधानमन्त्री जाने परम्परा जस्तै रहेको छ, के चीन र भारत दुवै पहिलो भ्रमणका रूपमा ओलीलाई स्वागत गर्न चाहेको हो? अब यसबारेमा आधिकारिक जानकारी नभएको कारणले गर्दाखेरि म टिप्पणी गर्न चाहन्न कि यसबारेमा पहिला सरकारले नै आफ्नो धारणा स्पष्ट पार्नु जरुरी छ। अलिक स्पष्ट तरिकाले भनिदिनु होला, ओलीका यो आगामी आसन्न यदि अहिले नै नभए पनि केही समयपछि त हुन्छ, जबकि 23 र 26 भन्ने भइसकेको छ, प्रधानमन्त्री ओलीका भारत भ्रमणका प्राथमिक एजेन्डाहरू के हुनपर्छन् जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, म यसबारेमा बडो स्पष्ट छु। सबैभन्दा पहिलो प्राथमिकता नेपाल भारत बीचमा रहेका सबै प्रकारका असमझदारीहरूलाई हटाएर सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वासको वातावरणको सिर्जना। दोस्रो, नेपाल र भारतका बीचमा रहेका विभिन्न सन्धि सम्झौताहरू 1950 को शान्ति तथा मैत्री सन्धि लगायतका असमान सन्धिहरू को पुनरावलोकन गरी चाँडोभन्दा चाँडो नयाँ सन्धि तयार गर्ने। तेस्रो, नेपालको आर्थिक विकासको निमित्त सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको औद्योगिकरण हो। नेपालमा औद्योगिकरणको सफलताको निमित्त चीन र भारतसँगको व्यापार सन्धिको धेरै ठुलो महत्त्व रहन्छ, त्यसमा पनि अझ बढी भारतसँगको, किनभने हाम्रो खुला सिमानाको कारणले गर्दा भारतको बजार हाम्रो निमित्त अत्यन्तै महत्त्वपूर्ण छ। त्यसर्थ नेपालमा उत्पादन हुने वस्तुहरू भारतीय बजारमा सहज र प्रतिस्पर्धात्मक रूपमा प्रवेश पाउन सक्ने
व्यापारिक सम्बन्धको विकास महत्त्वपूर्ण प्राथमिकतामा रहनुपर्छ भन्ने मलाई लाग्छ र यसै गरी विगतमा भारतको सहयोगमा निर्माण हुने भनिएका तर अहिलेसम्म प्रभावकारी कार्यान्वयनमा नआएका केही महत्त्वपूर्ण आयोजनाहरू छन्। पञ्चेश्वर जलविद्युत आयोजना, यसै गरी हुलाकी राजमार्ग लगायतका अन्य केही यस्ता आयोजनाहरू छन् जसको कार्यान्वयनमा ढिला सुस्तीहरू भइरहेको छ। त्यसको तीव्र गतिमा कार्यान्वयनको निमित्त प्रयास गर्ने यी प्राथमिकताहरू हुन् भन्ने मलाई लाग्छ। पहिलोपटक प्रधानमन्त्री ओली बन्दा यहाँ परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो र उहाँको तर्फबाट भारतसँगको सम्बन्धलाई सामान्यीकरण गर्नका निम्ति तपाईँ विशेष दूतको रूपमा पनि भारत जानुभएको थियो। त्यहाँदेखि यहाँसम्मको यात्रामा भारत र ओली बिचको सम्बन्धलाई यहाँले कसरी निहाल्नु भएको छ? अब हेर्नुहोस्, अब यो व्यक्तिगत सम्बन्धको बारेमा मलाई खासै जानकारी पनि छैन र यसबारेमा म टिकाटिप्पणी गर्न पनि चाहन्न। मैले हेर्ने भनेको नेपाल भारत सम्बन्ध हो। नाकाबन्दीको अन्तपछि नेपाल भारत सम्बन्धमा धेरै सुधार भएको छ। नाकाबन्दीको घाउले नेपाली मन मस्तिष्कमा धेरै ठुलो प्रभाव पारेको छ। तर अब यो दुई वर्षको बिचमा बागमतीमा धेरै पानी बहिसकेको छ र अब फेरि पछाडि फर्केर हेर्ने होइन, विगतका त्रुटि कमी कमजोरीबाट पाठ सिकेर सम्बन्धलाई नयाँ उचाइतर्फ लैजाने बारेमा नेपाल र भारतका नेताहरूले काम गर्नुपर्दछ र त्यही नै अहिलेको समयको माग र बुद्धिमत्तापूर्ण कार्य हुन्छ भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय जगतमा भारतको पोजिसन दक्षिणपन्थी सरकारको रूपमा चित्रित छ र नेपालको चाहिँ वामपन्थी सरकारको रूपमा चित्रित छ। यो परिप्रेक्ष्यमा दुवै देशका सरकारहरू आफ्नो ठाउँमा बलियो छन् भन्ने विश्वास पनि गरिन्छ। यस्तो बेलामा नेपालले आफ्नो पोजिसन कसरी क्रिएट गर्न सक्छ? हेर्नुहोस्, दुई देशको सम्बन्ध पार्टीहरूको राजनीतिक विचार वा नेताहरूको व्यक्तिगत स्वार्थको आधारमा परिभाषित हुँदैन। दुई देश बीचको सम्बन्धको मुख्य आधार भनेको आफ्नो राष्ट्रिय हित र स्वार्थको सम्वर्धन हो। भारतमा कुन पार्टीको कुन नेताको सरकार छ, नेपालमा कुन पार्टी र कुन नेताको सरकार छ भन्ने कुरा गौण हो। मूल कुरो दुई देशको राष्ट्रिय हित र स्वार्थको सम्वर्धन र सामञ्जस्यता महत्त्वपूर्ण विषय हो। हेर्नुहोस्, भारतमा यदि यस्तै हुन्थ्यो भने किम जोङ उन र सी जिनपिङको भर्खर भेटघाट हुँदैछ, पुटिन र ट्रम्पको बिचमा अहिले सबभन्दा धेरै टसल परिरहेको छ, लिक्वान यु र भारतमा मोदी, नेपालमा ओली र लिक्वान युलाई दाँझ्ने या तिनीसँगको टसल, नेहरू डक्ट्रिन आदि विषयहरू फेरि कसरी आउँथ्यो? तपाईँको त प्रधान त हुने भयो तर त्यो एउटा लिडरसिपले त्यसलाई गाइड गर्ने कुरा नेसनलाई। हेर्नुहोस्, अहिले तपाईँले जुन व्यक्तिहरूको बिचमा एउटा दाँझ्ने कार्य गर्नुभएको छ त्योसँग म सहमत छैन। हेर्नुहोस्, वास्तवमा त्यसका विभिन्न पक्षहरू छन् जसको बारेमा अहिले चर्चा नगरौँ, तर एउटा यो अन्तर्राष्ट्रिय मान्यता नै हो, कूटनैतिक सम्बन्धको मूलभूत सिद्धान्त नै हो
कि अन्तर्राष्ट्रिय सम्बन्ध आदर्शमा होइन, व्यवहार व्यवहारिक स्वार्थको आधारमा सञ्चालित हुन्छ। हरेक मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य आधार भनेकै आफ्नो राष्ट्रिय हित, सुरक्षा र स्वार्थको संवर्धन हो। दुई मुलुक बीचको सम्बन्ध दया मायाको आधारमा, व्यक्तिगत सम्बन्धको आधारमा परिभाषित पनि गर्न सकिन्न र सञ्चालित पनि हुँदैन। हो, एउटा कुरा भन्ने निश्चय पनि छ, तपाईँले अघि पनि कुरा उठाउनु भएको छ कि अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक व्यवहारलाई कुशलतापूर्वक सञ्चालन गर्नको निमित्त व्यक्तिको योग्यता क्षमतामा धेरै ठुलो भर गर्दछ। त्यसै गरी राष्ट्रको विकास र सम्वर्धनमा पनि नेतृत्वको क्षमता, अनुभव र बुद्धिमत्ताको धेरै ठुलो महत्त्व रहन्छ। तर दुई देशको सम्बन्धको मूल आधार चाहिँ राष्ट्रिय स्वार्थ नै हो। वाम गठबन्धनले आफ्नो घोषणापत्रमा सन्तुलित कूटनीतिको कुरा गरेको छ, यहाँलाई के लाग्छ, यो कूटनीति कतै ढल्किन सक्ने सम्भावना छ या सन्तुलित नै रहला? अनि त्यो आगामी दिनमा देखिन्छ। हेर्नुहोस्, मूलत प्रधानमन्त्री केपी ओलीको आगामी दिनका गतिविधिहरूबाट वाम गठबन्धनको परराष्ट्र नीतिका बारेमा हामीले ठोस निष्कर्ष निकाल्न सक्दछौँ। उहाँको अगाडि धेरै ठुलो चुनौती छ। उहाँले जुन बहुमत प्राप्त गर्नुभयो त्यसको पछाडि राष्ट्रवादी चिन्तन, अडान रहेको छ। अब आगामी दिनमा त्यो राष्ट्रवादी चिन्तन र अडानलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो हामी जस्तो पार्टीको निमित्त र व्यक्तिगत रूपमा परराष्ट्र नीति र सम्बन्धमा रुचि राख्ने व्यक्तिहरूको निमित्त अत्यन्तै एउटा महत्त्वको र इन्ट्रेस्टको विषय हुन्छ। भारतसँगको सम्बन्धको विषयमा कुरा र चर्चा गर्दै गर्दा हामीले एउटा भुल्न नहुने विषय के छ भने, विगत चार दशकदेखि कुरा भइराखेका तर काम नभएका परियोजनाहरू हाम्रा आँखा अघिल्तिर छन्। उदाहरणको निम्ति हुलाकी राजमार्ग, सानो उदाहरणको निम्ति मेची पुल, त्यस्तै गरी अरू कैयौँ विषय, ती म थप भन्दै जाउँला, या अप्पर कर्णाली भन्नुहोस्, या पञ्चेश्वर भन्नुहोस्, या कर्णाली, अप्पर कर्णाली, अनि यता पञ्चेश्वर, यता यो अरुण तेस्रो, तर यी छलफल भएका कुनै विषयमा काम चाहिँ अगाडि नबढ्ने, तर कहिल्यै छलफल नभएका पेन्सन क्याम्प जस्तामा सैन्य अखाडाहरू चाहिँ खुल्दै जाने, यो के नेपालमा भारतीय परियोजनाहरू किन ढिला हुन्छन् र कुनलाई छिटो चलाउने भन्ने नेपाल सरकारसँग कुनै आफ्नो स्पष्ट योजना र अडानहरू छैनन्? अब यसमा नेपाल सरकारको भन्दा पनि भारत सरकारको भूमिका महत्त्वपूर्ण छ। चाहे पञ्चेश्वर भन्नुहोस्, चाहे हुलाकी राजमार्ग भन्नुहोस्, वा मेची पुलको कुरा गर्नुहोस्,
यो निर्माण समयमा सम्पन्न हुन नसक्नुमा भारतीय पक्ष गम्भीर भएको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यदा कदा नियतमाथि पनि शंका उठ्ने गर्दछ। जानाजान ढिलो गरिएको त होइन, वा यसलाई बार्गेनिङ चिप्सको रूपमा प्रयोग गर्न खोजिएको त होइन भन्ने आशंकाहरू उठ्नुलाई अस्वाभाविक हामीले ठान्नु हुँदैन। विगतमा म परराष्ट्र मन्त्री हुँदाखेरि पनि यसबारेमा भारतीय नेतृत्वहरूसँग हामीले खुला छलफल गरेका छौँ। मैले उहाँहरूलाई नेपालमा भारतप्रति आशंकाहरू उत्पन्न हुनुको पछाडि यस्ता कारणहरू रहेका छन् भन्ने बारेमा सचेत गराएको छु, र उहाँहरूले पनि वास्तवमा कतिपय कुराहरू प्रशासनिक नेतृत्व तहबाट राजनैतिक नेतृत्वमा पुगेकै हुँदैन, त्यो ग्यापले पनि कहिलेकाहीँ काम गरिराखेका छ। यदि हामीले भारतीय राजनैतिक नेतृत्व तहमा यो यथार्थलाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने मलाई लाग्छ आयोजनाहरू कार्यान्वयन पनि हुन्छन्, दुई देशको सम्बन्ध बलियो पनि हुन्छ, र नेपालमा भारतप्रतिको सद्भाव पनि बढेर जान्छ। 15 जनवरी 2018 नेपालको सार्वभौम ऋण 331 अर्ब रहेको छ, जुन कुल राष्ट्र उत्पादनको 32% हुन आउँदो रहेछ। यो मैले आज मात्रै खोजेर निकालेको। त्यसै गरी 2074-75 पहिलो 6 महिनामा हामीले 4,93,89 करोड व्यापार घाटा बेहोरिसकेछौँ, र यही बितेको 6 महिनामा हामीले भारतबाट 3,51 अर्बको सामान आयात गरेछौँ र निर्यात जम्मा 23,27 करोडको गरेछौँ। भारतसँगको बढ्दो यो असमान व्यापार घाटाको परिप्रेक्ष्यमा हामीले ओलीको भारत भ्रमणसँग केही अपेक्षा राख्न सक्छौँ या सक्दैनौँ? निश्चय पनि हेर्नुहोस्, मैले अघि नै सुरुमै पनि जुन प्राथमिकताको कुरा गरेँ, त्यो प्राथमिकताको कुरा गर्दाखेरि नेपालको औद्योगिकरण र भारतीय बजारमा नेपाली वस्तुहरूको सहज पहुँचको कुरा गरेँ। व्यापार घाटालाई रोक्ने एउटा महत्त्वपूर्ण माध्यम त्यही नै हो। हेर्नुहोस्, पार्वान सन्धि त हामीसँग छ, तर भारतसँग व्यापार सन्धि पनि छ, तर नेपाली वस्तुहरू भारतीय बजारमा पुग्दासम्म यति महँगो भइसक्छ कि हामीले त्यहाँ प्रतिस्पर्धा नै गर्न सक्दैनौँ, किनभने हामीले कतिपय र मेटेरियल भारतबाटै ल्याउनु पर्छ, कतिपय उद्योगका मेटेरियल्सहरू पनि भारतबाटै ल्याउनु पर्ने हुन्छ वा तेस्रो मुलुकबाट ल्याउनु पर्दछ। त्यसरी तेस्रो मुलुक र भारतबाट ल्याएका कच्चा पदार्थहरू प्रशोधन गरेर फेरि भारतीय बजारमा पुग्दाखेरि जुन किसिमको त्यो अतिरिक्त लगानी परेको हुन्छ, त्यसले गर्दाखेरि भारतीय बजारमा नेपाली वस्तुहरू कम्पिटेटिभ हुन सक्दैन। यो वास्तविकतालाई रियलाइज गरेर यदि नेपाल भारतको व्यापार घाटा घटाउने हो भने, यदि भारतले नेपालको आर्थिक विकास र समृद्धिमा सहयोग पुर्याउने हो भने, कमसेकम 10 वर्षको निमित्त सहुलियत र सुविधाजनक व्यापारिक रेजिममा, ट्रेड रेजिममा जानुपर्छ। त्यसले नेपालको औद्योगिकरणमा पनि फाइदा पुर्याउँछ, नेपालको रोजगारीको बजार पनि सशक्त हुँदै जान्छ,
र व्यापार घाटा पनि घट्छ र अर्को व्यापार घाटा कम गर्ने उपाय भनेको नेपालको विद्युत भारतमा निर्यात गर्ने हो दुर्भाग्यवश अहिलेसम्म हामीले निर्यात गर्न सक्ने गरी विद्युत उत्पादन गर्न सकेका छैनौँ र अहिले उल्टो भारतबाट हामी आयात गरिराखेका छौँ यदि हामीले आउने 10 वर्षभित्रमा नेपालको विद्युत क्षेत्रको योजनाबद्ध र तीव्र गतिले विकास गरेनौँ भने भारतमा विद्युत निर्यात गर्ने हाम्रो सम्भावना पनि कम हुँदै जान्छ अहिले नै पनि आजभन्दा 20 वर्ष अगाडि नेपाली विद्युतको भारतीय बजारमा जति माग थियो त्यो अहिले घटेर गइसकेको छ बरु उनीहरूले भुटानबाट बिजुली किनिराखेका छन् नेपालसँगको सम्बन्धमा देखिएको जटिलताको कारणले गर्दाखेरि नेपालमाथि निर्भर रहने स्थितिलाई उनीहरूले घटाउँदै गएका छन् अर्थात् नेपालमा विद्युत उत्पादन होला र हामी त्यसलाई खरिद गरौँला भनेर अब भारत पर्खेर बस्ने अवस्था छैन भारतमै विभिन्न वैकल्पिक ऊर्जाहरू उत्पादन हुन थालिसकेका छन् त्यस कारणले यदि यही 10 वर्ष मात्रै छ हेर्नुहोस् यदि यो 10 वर्षमालाई हामीले सदुपयोग गरेर विद्युत उत्पादन गरेर भारतमा बेच्न सकेनौँ भने त्यसपछि हामीले विद्युतको अन्तर्राष्ट्रिय बजार नपाउन पनि सक्छौँ अहिले हामीले यो काम गर्न सक्यौँ भने बजार पनि पाउँछौँ र भारतसँगको व्यापार घाटा पनि घट्न सक्छ त्यो एरेन्जमेन्ट पनि मलाई लाग्छ केपी ओलीको आगामी भ्रमणमा प्राथमिकताको विषय हुनुपर्छ भनेर मैले अघि नै भनेको कारण त्यही नै हो अब कुरा गरौँ नेपाल भारत कूटनीतिक सम्बन्धको विषयमा विश्व परिवेशमा नेपालको कूटनीति निकै फितलो भएको भान हुन्छ कहाँसम्म भने दुई छिमेकीसँगको सम्बन्धलाई पनि सन्तुलित र सही ढङ्गले अगाडि बढाउन नसक्ने यो हुनुको पछाडिको कारण के होला हेर्नुहोस् वास्तवमा अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट विगत 2 दशक अगाडिको अवस्था अत्यन्तै गौरवपूर्ण रहेका थिए अन्तर्राष्ट्रिय जगतमा नेपाललाई सम्मान गरिन्थ्यो नेपालको परराष्ट्र नीति सञ्चालनलाई अत्यन्तै सजगताका साथ हेरिन्थ्यो तर विगत 2 वर्ष यता नेपालमा जुन किसिमको राजनीतिक स्खलन हुँदै गयो राजनीतिक अस्थिरता कायम हुँदै गयो राजनीतिक दलका नेताहरूमा आत्मसमर्पणवादी मानसिकता हावी हुँदै गयो त्यसपछि विश्व मानचित्रमा नेपालको महत्त्व र गरिमा घट्दै गयो नेपालको पासपोर्टको महत्त्व र गरिमा तीव्र गतिले घट्दै गयो यसको मुख्य कारण भनेकै राजनीतिक दल र दलका नेताहरूको अकर्मण्यता गलत नीति र आत्मसमर्पणवादी मानसिकता नै हो सत्तामा छँदा एउटा र सत्तामा नहुँदा अर्को खालको परराष्ट्र नीति अवलम्बन गर्न चाहने मानसिकताले यसमा कतिको भूमिका होइन त्यो पनि केही कारण हो अब चुनावी राजनीतिलाई दृष्टिगत गर्दै परराष्ट्र नीतिका विषयहरूलाई राष्ट्रियताका विषयहरूलाई
अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्ने नेपालमा एक प्रकारको शैली नै रहँदै आएको छ. तर पनि मूल रूपमा भन्नुपर्दाखेरि मैले अघि पनि भने केही राजनीतिक दल र दलका नेताहरूको अकर्मण्यता, गलत नीति र आत्मसमर्पणवादी मानसिकता नै नेपालको गिर्दो अन्तर्राष्ट्रिय साक र सम्बन्धको मूल कारण नै त्यही हेर्नुहोस्. भारतसँगको केही परियोजनाहरूको विषयमा हाम्रो मनमा केही संशयहरू रहने गर्छन् भन्नुहुन्छ, त्यही नेपाल भारतको सम्बन्धको विषय गर्दा जनताको स्तरमा पनि केही शङ्का या संशयको अवस्था देख्न पाउँछौँ, त्यसको मूल कारण के होला? अब हेर्नुहोस्, नेपाल र भारतको बिचमा बहुआयामिक सम्बन्ध छ. यो अन्य कुनै मुलुकसँग तुलना पनि हुन सक्दैन. एकातिर हामीले भारतको राष्ट्रिय हित, स्वार्थ र सुरक्षा चिन्तालाई यदाकदा उपेक्षा गर्ने र भारत विरोधी भावना फैलाएर राजनीतिक स्वार्थ परिपूर्ति गर्ने गरेका छौँ. अर्कोतर्फ भारतमा नेपालप्रति आवश्यकताभन्दा बढी संशय र भ्रम रहेको मैले पाएको छु. चिनसँग सामान्य सम्बन्ध विस्तार गर्न खोज्दा पनि वा नेपालको राष्ट्रिय हित र स्वार्थको सम्वर्धन गर्न खोज्दाखेरि पनि भारतले नेपालप्रति शङ्काको दृष्टिले हेर्ने सोचाइरहेको हामीले पाएका छौँ. यो दुवै नेपालभित्रको जुन प्रवृत्ति छ र भारतमा रहेको चिन्तन छ, यसले पनि दुई देशको सम्बन्धलाई बेला बेलामा जटिल तुल्याउने गरेको पाइन्छ. र अर्को एउटा तपाईँको अवधारणागत रूपमा पनि अलि स्पष्टताको आवश्यकता छ. भारतले नेपाललाई 6 दशक अगाडिको चस्माबाट हेर्नुहुन्न. ब्रिटिस साम्राज्यको अन्त त भयो, तर भारतीय नेतृत्वमा त्यो ब्रिटिस साम्राज्यको चिन्तनको मानसिकताको अवशेष यदाकदा अहिले पनि रहेको पाइन्छ, खास गरी नेपालसँगको सम्बन्धको कुरा गर्दाखेरि. भने अर्कोतर्फ नेपालले पनि भारतका बारेमा चाहिने भन्दा बढी संशय र आशंका राखिराख्नुपर्ने जरुरी छैन. यो कुरा दुई देशको शीर्षस्थ नेतृत्व तहमा प्रष्ट ढङ्गबाट कुरा भयो भने मलाई लाग्दछ यस्ता सबै तपसिलका जुन इरिटेन्ट्स भनेर भनिन्छ त्यसलाई हामी हटाउन सक्दछौँ. हेर्नुहोस्, त्यो साहस, त्यो भिजन र त्यो डाइनामिजम नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा आवश्यक छ. अब केही कुरा गरौँ पार्टीको सन्दर्भमा. चुनावमा तपाईँको पार्टीले पार्टीको हारले हिन्दू राष्ट्रको मुद्दा र तपाईँलाई पनि ओझेलमा पार्यो सँगसँगै. अहिले पार्टीको गतिविधि र यहाँले कसरी काम गरिराख्नु भएको छ? तपाईँले भन्नुभए जस्तै राप्रपाको
पराजयले संसदमा राष्ट्रवादी र हिन्दू राष्ट्र पक्षधर आवाज कमजोर हुन पुगेको छ। यो हामी सबैको लागि चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। चुनावमा जाँदा हाम्रा केही कमी कमजोरीहरू भए, केही नियन्त्रणभन्दा बाहिरका कमी कमजोरीहरू भए, केही हामीले सच्याउन सक्ने खालका कमी कमजोरीहरू पनि भए, यी सबैबाट पाठ सिकेर पार्टीलाई आगामी दिनमा सशक्त ढङ्गबाट अघि बढाउने हामी तयारी गरिराखेका छौँ। स्वाभाविक रूपले निर्वाचनमा पराजित भएको हुँदा संसदमा हाम्रो भूमिका नगन्ने रहन्छ। जनताले नै हामीलाई सडकमा पुर्याइदिएका छन्, त्यसैले आगामी दिनमा आफ्नो एजेन्डाको स्थापनाको निमित्त हामी सडक केन्द्रित कार्यक्रम सञ्चालन गर्ने तयारीमा रहेका छौँ। कमजोरीकै कुरा गर्दै गर्दा 64 पछि लगातार माथि चढ्दै गरेको पार्टी अचानक हारमा पुग्नु र यो अवस्था बिहोर्नु पर्नुमा कुन पक्षले काम गरे जस्तो लाग्छ? हेर्नुहोस्, अब जसरी 64 70 सालसम्म आइपुग्दाखेरि राप्रपाको उदय भयो, त्यसले नेपालमा राष्ट्रियता र हिन्दुत्वको धरातलमा उभिएको एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा राप्रपा देखा पर्न थाल्यो। त्यसपछि नेपालमा राष्ट्रवादी शक्ति बलियो नहोस्, नेपाल कहिले हिन्दू राष्ट्र बन्न नसकोस् भन्ने चाहना राख्नेहरूले योजनाबद्ध ढङ्गबाट षड्यन्त्रहरू सुरु गरे र जसको परिणामस्वरूप निर्वाचनको पूर्व सन्ध्यामा राप्रपा विभाजित हुन पुग्यो। त्यसले चुनावमा सबैभन्दा ठुलो नकारात्मक असर गर्यो। दोस्रो, नेपाली काङ्ग्रेससँग हामीले सहकार्य गर्यौँ, तर स्थानीय तहमा त्यो सहकार्यमा नेपाली काङ्ग्रेस इमान्दार देखिएन। तेस्रो, हाम्रो आन्तरिक कमजोरी भनेको हामीले चुनावमा प्रत्यक्षतर्फ नगन्ने सिटमा मात्रै उम्मेदवार खडा गर्यौँ, बाँकी सबैतिर उम्मेदवारहरू रहेन, जसको कारणले गर्दाखेरि परिणाम अपेक्षा गरेअनुसार आएन। अब यसलाई हामी आगामी दिनमा सच्याएर जान्छौँ। पार्टी एकताको कुरो बारे पनि कुरा चलिरहेको छ जस्तो लाग्छ, र नेतृत्वको तपाईँको विकल्पको बारेमा पनि सँगसँगै कुरा चलिरहेको छ जस्तो लाग्छ। यसलाई तपाईँले कसरी डिल गर्न सक्नुभयो? अब हेर्नुहोस्, जहाँसम्म फेरि पार्टी एकताको कुरा छ, देशलाई अहिले पनि एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता महसुस भइरहेको छ। खास गरी वाम गठबन्धनको एकाधिकार स्थापना हुनु, नेपाली काङ्ग्रेस क्रमशः पतनतर्फ उन्मुख हुनु, यो अवस्थामा राष्ट्रियता र प्रजातन्त्रलाई मूल सिद्धान्तको रूपमा स्वीकार गरेको एउटा वैकल्पिक शक्तिको आवश्यकता महसुस गरेका छन्। त्यसर्थ समान विचारधारा भएकाहरूसँग
एकताको ढोका हामीले सदैव खुला राखेकै छौँ, त्यसतर्फ हामी प्रयास पनि गर्छौँ। तर एकताको अर्थ अहिले चुनावमा पराजित भएको कारणले गर्दाखेरि एक हताश मनस्थितिमा एक ठाउँमा आउने, फेरि बलियो भएपछि पार्टी फुटाएर जाने, त्यस्तो प्रवृत्ति दोहोरिने जोखिम हामी लिन सक्दैनौँ। हेर्नुहोस्, त्यस कारणले पार्टी एकताको कुरा गर्दा हामी कुनै पनि किसिमको इमोरल एरेन्जमेन्ट गर्न तयार हुँदैनौँ, सिद्धान्तमा सम्झौता गर्दैनौँ, कुनै किसिमको लेनदेन र स्वार्थको भागभन्डा गर्दैनौँ, त्यसरी एकता हामी गर्न चाहन सक्दैनौँ। हेर्नुहोस्, दोस्रो, जहाँसम्म नेतृत्वको प्रश्न छ, कुनै पनि नेतृत्व सदाकालको निमित्त रहन सक्दैन। निर्वाचनमा अप्रत्याशित पराजय भोगेपछि त्यसको सम्पूर्ण नैतिक जिम्मेवारी लिएर अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ कि भन्ने मैले बडो गम्भीरताका साथ सोचेँ, साथीहरूसँग सल्लाह पनि गरेँ। तर एउटा नैतिक जिम्मेवारी वहन गर्दा झन् पार्टी नै कोल्याप्स गर्ने अर्को अनैतिक काम हुन्छ कि भन्ने चिन्ता सबै क्षेत्रबाट व्यक्त भइसकेपछि मैले फेरि राप्रपालाई पुनर्जागृत गर्ने, शक्ति सञ्चय गरेर एउटा नयाँ शक्तिको रूपमा स्थापित गर्ने, नेपालको राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रवादी धारको शक्तिको रूपमा स्थापित गर्ने सङ्कल्पका साथ अब अगाडि बढ्ने निश्चय गरेको छु। आउने महाधिवेशनभन्दा अघि अब नेतृत्व परिवर्तन को कुनै सम्भावना छैन। झापाका केही युवाहरूले पूर्व राजालाई भेटे, पहिलो तहको नेतालाई भेट्नुको सट्टा अरू युवाहरूलाई भेट्नुको साङ्केतिक अर्थ अब तपाईँसँग काम हुँदैन भन्ने अर्थमा बुझ्दा हुन्छ कि हुँदैन? होइन, अब यो पार्टी सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी पार्टी नेतृत्वको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कहाँ कुन भेटमा कसले के कुरा गर्छ राप्रपाको बारेमा, त्यसप्रति हामी सजगसम्म रहन सक्छौँ, तर त्यसले कुनै तात्विक फरक पार्दैन। अन्त्यमा एउटा प्रश्न जानु, जुन खुलेर राखिदिनु होला, नेपाललाई हिन्दू राष्ट्र बनाउनका निम्ति भारतीय चासो कुन हदसम्म रहेको यहाँले पाउनुभएको छ? म तपाईँलाई बडो इमान्दारीपूर्वक भन्छु, तपाईँले खुलेर चाहिँ नि भन्नुहोस् भनेर भन्नुभयो। मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि अहमदाबादमा गुजरातको मुख्यमन्त्रीको रूपमा भेटेको छु, प्रधानमन्त्री भएपछि पनि उहाँसँग भेटेँ, भारतका थुप्रै नेताहरूसँग मेरो भेटघाट भएको छ। तर म बडो इमान्दारीपूर्वक तपाईँलाई भन्छु, म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नेपालको एकमात्र प्रमुख पार्टीको नेता भए तापनि मसँग आजसम्म हिन्दू राष्ट्र स्थापना गर्ने बारेमा कुनै भारतीय नेताहरूसँग छलफल भएको छैन, कुराकानी भएको छैन। जबकि संविधान निर्माणको क्रममा नेपालका केही वरिष्ठ नेताहरूलाई भारतीय नेतृत्वले केही सुझाव दिएको र त्यसलाई उहाँहरूले स्वीकार गरेको कुरा पनि प्रमाणित रूपमा चर्चामा आइसकेका छन्। मसँग यसबारेमा उहाँहरूको कुनै किसिमको छलफल भएको छैन, हो बरु भारतका केही
धार्मिक सांस्कृतिक क्षेत्रका व्यक्तित्वहरू नेपालमा धर्म परिवर्तन तीव्र रूपले बढ्दै गएको हिन्दू राष्ट्रको एजेन्डा कमजोर हुँदै गएको प्रति मसँग बेला बेलामा उहाँहरूले चिन्ता चाहिँ प्रकट गर्नुभएको छ तर राजनीतिक नेतृत्वले अहिलेसम्म यो विषयमा मसँग कुनै कुराकानी गर्नुभएको छैन।